संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। ओम। न्यूज नेपाल टेलिभिजनमा विजडम मिशन कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार छ। यस कार्यक्रममा हामी विभिन्न विद्वानहरूसँग धर्म, संस्कृति, संस्कार, विज्ञान र ज्ञान तथा अनुभूतिहरू र विज्ञताको बारेमा बिना राजनीतिक पूर्वाग्रह र स्वविवेकमा आधारित परिचर्चा गर्ने गर्छौं र यो मूलतः अनुभूतिहरूको साटासाट गर्ने कार्यक्रम भएको नाताले, विज्ञता साटासाट गर्ने कार्यक्रम भएको नाताले यहाँहरूलाई निकै मन परेको पनि छ। यसै सन्दर्भमा आज मसँग संवादका लागि ब्रिटेन नेपाल एकेडेमिक काउन्सिलका अध्यक्ष तथा नेपालीज थिङ्क ट्याङ्क इन युके का फाउन्डर चेयरम्यान र अक्सफोर्ड विश्वविद्यालय बेलायतमा रिसर्च फेलो का रूपमा कार्यरत कास्कीका डाक्टर कृष्ण अधिकारीज्यू हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। बेलायतमा बसेर पनि तपाईको अभिरुचि, भर्खरै एउटा कविता तपाईको फेसबुकमा पढेका थिएँ, प्रत्यक्ष संवादमा पनि हामीले कुरा गऱ्यौँ। यो नेपालीहरूलाई छुने गरी कविता लेख्ने र सार्वजनिक गर्ने सोच कसरी आउँछ? त्यो सोच चाहिँ अब मेरो अहिलेको अध्ययनको क्षेत्र मानवशास्त्र भए हुनाले अनि हाम्रो समाज कतातिर गइरहेछ, गतिशीलता के छ भन्ने विषयमा मेरो चाहिँ अलिकति चिन्तन रहिरहन्छ। एज व्यक्तिगत हिसाबले पनि अब पेसागत हिसाबले पनि यस्ता विषयले छुनी भइ नै हाल्यो। अनि साहित्य त मेरो फिल होइन, फेरि मैले त कविता लेखेकै छैन जीवनमा, जान्दिनँ पनि। तैपनि चाहिँ यो अब गीता पढ्दा अनि त्यसपछि लेखनाथ, कवि शिरोमणि लेखनाथ पौडेलका कविताहरू चाहिँ कसैले यसो पोस्ट गर्दाखेरि चाहिँ यो अनुष्टुप छन्द आउँछ नि, यो मलाई पनि अलिकति रुचि लागेर अनि गुगलमा गएर हेरेर अनुष्टुप छन्द कसरी बन्दो रहेछ भनेर हेर्दाखेरि चाहिँ एउटा अभ्यास गर्नु पर्यो, एक दुई लाइन भनेर म कोर्दै थिएँ। अनि केमा कोरौँ भन्दाखेरि मलाई आफूलाई रुचि लागेको एउटा यो हाम्रो जुन समाजको गतिशीलता छ, आधुनिकता भनेर हामी जेलाई अपनाइरहेका छौँ, त्यसमाथिको मेरो आफ्नो विचार अलिकति कोही माथि कटाक्ष नि हुन सक्ला अथवा आफै माथिको व्यङ्ग्य पनि हुन सक्ला भनेर म अभ्यास गर्दै थिएँ। अनि लेख्दा अलिकति लामै कविता, सायद कविता भयो कि भएन थाहा छैन, लामै हुन गयो। तर चाहिँ त्यो मलाई आफ्नो लागेको, मनमा लागेको कुरा यहाँ मैले लेखेँ। जस्तै उहाँको एउटा मिठो एउटा मैले आफैले उहाँको यो कविता म पाठ गर्छु, मलाई पनि मन पर्यो। उत्कण्ठा पनि साह्रै हो नै हो कि बिग्रिएको मति, अनुकरण भाँति छ निम्तिँदैछ कि दुर्गति अनुकरण। यो अनुकरण एकदमै दुर्गति, किनभने अहिले हेऱ्यो भने वैश्विक रूपमा चाहिँ हामी आफ्नो संस्कृतिलाई माया गर्छौँ, त्यो गर्नु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो संस्कृतिलाई माया गर्नुभन्दा पनि विशेष गरेर हामी नक्कल गर्दैछौँ है, नक्कल गर्दैछौँ। अब त्यो दुर्गति हो कि भनेर तपाईँले प्रश्न उठाउनु भएको छ र अगाडि चाहिँ डाक्टर साहबले नै सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। म कविता सुनाइदिनु पऱ्यो नि त। स्वर त मेरो त्यति नमिल्ला, त्यही पनि म पढ्छु, यहाँले भाव बुझिदिनु होला। उत्कण्ठा पनि साह्रै नै हो कि बिग्रिएको मति, अनुकरण भाँति छ निम्तिँदैछ कि दुर्गति, हिराको हार बेचेर पित्तलले सजाएर, बाँच्न खोज्दैछ भ्रान्तिमा आफ्नै घर जलाएर, बेची दरबार लाग्दैछ भाडाको घरवास छ, आधुनिक हुने ढोङमा सोतो पनि लिलाम छ, आफ्ना दौलत त्यागेर ऋण काडी रमाएर, खुसियाली छ मान्छेमा नौलो बाटो समाएर। यो यहाँ डाक्टर साहबले एउटा तेस्रो पङ्क्तिमा आधुनिक हुने ढोङ स्वत पनि लिलाम छ किन लेख्नुभयो? यो कस्तो छ भने म यो जुन अनुकरण शब्द यहाँले अघि जुन उच्चारण गर्नुभयो, हाम्रो अहिलेको नयाँ पुस्ताका मानिसहरूलाई जति पनि पश्चिमा चिजहरू छ नि खुबै प्यारो लाग्ने, त्यो चाहिँ आधुनिक हो भन्ने
भ्रम हो त्यो। नेपाल मात्र होइन, संसारभरि एक किसिमको यो सांस्कृतिक साम्राज्यवाद भन्नुहोस् अथवा चाहिँ भूमण्डलीकरणको असर भन्नुहोस्, त्यो पश्चिमा चिजहरू राम्रो भन्ने, अङ्ग्रेजी बोल्यो भने म ठुलो भइन्छ जस्तो मान्छेलाई फिल हुने, अनि त्यसपछि पश्चिमा संस्कृतिमा चाहिँ जुन जुन चिजहरू अप्नाइरहेछन् त्यसलाई हामीले पनि ल्याएर चाहिँ अप्नाउनु पायो भने म अलि अरूभन्दा विशिष्ट आधुनिक भएँ भन्ने मान्छेहरूलाई त्यो भ्रम छ होइन। त्यसले गर्दाखेरि हामीसँग भएका जुन सक्कली जे हाम्रा चिजहरू छ नि पुरातन, अझै हामी त्योभन्दा बढी विकसित भएका जे चिजहरू छ नि ती त हराउने भए गएपछि हामी त सँगसँगै के भने हामीले आफूले आफूलाई बिर्सने, आफूले आफूलाई बेच्ने जस्तो आफ्नो अस्तित्व के हो त, स्रोत त आफ्नो जुन छ नि सेल्फ, तपाईँको सेल्फ नै के भयो त भन्दाखेरि अब चाहिँ लिलाममा गएको मान्छे थाहै नपाउने भयो कि अनुकरण गर्दाखेरि। डाक्टर साहब बेलायतमा बस्नुहुन्छ, अक्सफोर्ड युनिभर्सिटीको सिनियर रिसर्च फेलो हुनुहुन्छ, मानवशास्त्रमा काम गर्नुहुन्छ, अहिलेसम्म तपाईँका रिसर्च आर्टिकलहरू प्रशस्त छापिएका छन् र अहिलेको युवा पुस्ता के हामी तपाईँ जस्तो पुस्ता पनि अघि तपाईँले दुईवटा शब्द प्रयोग गर्नुभयो, अलिकति आधुनिक हुनुको लागि रक्सी खानै पर्ने, एउटा उदाहरण दिँदैछु म, सबैले खानुहुन्न त्यो आफ्नो ठाउँमा छ, रक्सी खानै पर्ने, अनि त्यहाँबाट अब हाम्रो संस्कृति विपरीत चाहिँ कतिपय क्रियाकलापहरूमा संलग्न हुने, अनि त्यहीँ बसेर यत्रो आफ्नो संस्कृतिको चिन्ता नभइदिए हुन्थ्यो, अनुकरण कम भइदिए। यसको चिन्ताको कारण पनि अर्को तलको लाइनमा हेर्दैछु हामीहरू कहाँ पनि छन् है, नक्कल गर्नु पर्दैन भन्ने खालको तपाईँको सन्देश छ। अवश्य यो कविता पुरै पढेपछि चाहिँ यसको फुल स्टोरी सन्देश पनि हामी दिन सकिन्छ होइन। अलिकति पढौँ है। म यसमा अगाडि जस्तो हामीले आफ्नै हिराको हार बेचेर पित्तल लाउनु कोसिस गरिरहेको छु मैले भनिरहेको छु, त्यसको पछाडि चाहिँ म यो सेकेन्ड लाइनमा अलिकति म भाषाको कुरा भन्छु। धेरै शब्दार्थ नाताका हाम्रो भाषा धनी कति, लत्याएर यिनैलाई लुप्त भो चेतना जति, अङ्कल र मम्मी ड्याडी नयाँ साइनो प्रिय भो, आमा बा माइजू मामा सुन्दा कर्ण अपिरे भो, चाडपर्व उतैका झैँ ऊ मनाएर दङ्ग छ, नाम थर चिना जाने सबै पाश्चात्य रङ्ग छ, सुशीला श्रीहरि कृष्ण मित्र उषा र मालिनी, पुरातनी रे वैदेही नाम गौरी सत्यशालिनी, आलना जेसिका जेनी अनौठो कण गुन्जन, चाहे बिब्लिकल होउन् अज्ञानी हुन् कि सज्जन, चिनिँदैन स्वदेशी कि छुट्टै नाम छ पहिरन, चैतन्य चाहिँ उही हो कि बदलिँदैछ झन्झन, बेबी साओर भित्रियो पुंसवन अज्ञात भो, भात खुवाई हरायो सेरेमोनी विनिङ भो। अब यो डाक्टर साहब यसरी तपाईँले नेपालीलाई चाहिँ माया गर्नुभएको छ, यो नेपाली कविता मात्रै होइन क्या, यो एउटा समग्र नेपालको जुन आधुनिकताको नाममा भित्रिएका विकृति छन्, सबै विकृति छैनन्, धेरै चिजहरू उनीहरूसँग सिक्नु पनि पर्छ हामीले। फर इक्जाम्पल मैले कहिलेकाहीँ भन्ने गर्छु, उनीहरूले जुन रिसर्चमा उनीहरूले अफोर्ड गर्छन् होइन, त्यो हामीले सिक्नुपर्छ। त्यस्तै एजुकेसनमा उनीहरूको डेडिकेसन, साइन्सका डेडिकेसन, तिनीहरूले सिकेको राम्रो कुरा हो। तर अघि बेबी सावरको कुरा गर्नु त्यो किन कस्तो छ भने जस्तो हाम्रो चाहिँ जुन किनसिप टर्म भन्छौँ नि हामी नाताका शब्दहरू हेर्नुभयो भने हाम्रो चाहिँ हजुरले अङ्ग्रेजीमा अङ्कल भन्नु भएन, सकियो। अङ्कल भने को बुझिँदैन नि होइन, त्यस्तो एउटा साँगुरो भाषा छ। को भनेको आमाको दाइ भाइ भने हो कि बुवाको दाजुभाइ भने हो कि होइन, बाटोमा भेटेको अर्को मान्छे भने हो कि, अङ्कल त धेरै छ नि त। तर हाम्रोमा त कान्छा बा, ठुला बा, सना बा, मामा होइन, ती सबै अङ्कलको नाम हो नि होइन। यी सारा चिजहरू चाहिँ छ भनेपछि यति धेरै बुझाउने, यति प्रिय आफ्ना शब्द हामीसँग छन्, हामी के गर्छौँ त्यसलाई लत्तै फालेर अब त्यो एउटा चाहिँ हामीले चाहिँ अङ्कल भनेर लियौँ होइन। भनेपछि तपाईँसँग धनी हुनुहुन्छ, त्यो धन तपाईँले बेचिराख्नु भएको छ, बेचेको होइन त्यसै चढिराख्नु भएको छ, अर्काको नक्कल गर्नुभएको छ, त्यो एउटा मैले इक्जाम्पल भन्न खोजेँ। अर्को चाहिँ नामको पनि सँगसँगै जस्तो हाम्रो चाहिँ अब वैदिक अथवा चाहिँ पुराना नामहरू जुन आइरहेछन् मौलिक नामहरू, यो तपाईँको मातृभाषाको पनि लागु हुन्छ। जस्तै उदाहरणको लागि तपाईँ कृष्ण प्रसाद हुनुभयो, म गोविन्द उपाध्याय। तर मान्छेलाई कस्तो भयो भने यी नाम चाहिँ पुरानो जस्तो लाग्यो, अनि सँगसँगै चाहिँ के भयो त भनेदेखि चाहिँ पश्चिमा नामहरू लियो, अङ्ग्रेज नामहरू लियो होइन। लिएपछि ती नामहरू चाहिँ बाइबलबाट आएको हो किन थाहा छैन, अघि बाइबलबाट आएका कयौँ नामहरू छ नि, बिब्लिकल हो कि म यो कविता नै संस्कृत नेपाली र अङ्ग्रेजी मिसाए जस्तो टाइपको छ। सम्भवतः त्यो कविताको उसमा चाहिँ छन्दको नियमलाई मैले अलिकति मिच्या हुनसक्छ, त्यो आफ्नो ठाउँमा चाहिँ बनाउँला। तर यसमा चाहिँ भावहरू राख्ने सन्दर्भमा चाहिँ अब बिब्लिकल बाइबलबाट निकालेको नाम भए पनि हो किन थाहा छैन, त्यो नाम राखे दङ्ग परे मान्छे
होइन। अनि त्यस्तै गरेर चाहिँ म एउटा कार्यक्रममा गएको थिएँ, भात खुवाइ थियो होइन, हाम्रो त भात खुवाइ भनिन्छ नि त, भात खुवाइ कार्यक्रम थियो, सबै नेपाली थिए मान्छेहरू आउने चाहिँ, तर चाहिँ त्यहाँ एउटा ब्यानर राखिएको थियो अङ्ग्रेजीमा, हेर्नुहोस्, राइस फिडिङ विनिङ सेरेमनी भनेर होइन। अब के को लागि किन राखेको हो, कसलाई राखेको, के निड हो त्यहाँ, न त्यहाँ कुनै विदेशी थियो होइन। भनेपछि हामीलाई चाहिँ त्यो विनिङ लेख्दाखेरि के भने हामी मिडल क्लास अथवा हामी चाहिँ राइज भयौँ होइन, मान्छेलाई आफ्नो चाहिँ क्लास मोबिलिटी भएको छ, हामी चाहिँ अलिकति अभिष्ट वर्ग भयौँ भने के एउटा किसिमको चाहिँ आधुनिकताको चाहिँ उत्कर्षमा पुग्यौँ भने मान्छेलाई लाग्ने, त्यो खास गरी चाहिँ पढेका जस्ता मान्छेहरू तर चाहिँ नबुझेका मान्छेहरू भन्नुपर्ने चाहिँ इन वे चाहिँ चेतनाको कमी नै होला। नत्र भने त तपाईँले चाहिँ आफ्नो सक्कली चिज छोडिराख्नु भएको छ, नक्कली चिज लिइराख्नु। यसो पनि त हुनसक्छ नि डाक्टर साहब, हामीले सही तरिकाले उहाँसँग यिनी चिजहरूको सन्देश नपुगाउन सकेको पनि त हुनसक्छ नि। अब त्यो एउटा व्यक्तिको कुरा होइन, यो आम प्रवृत्तिको कुरा हो। त्यही भएर त्यसले गर्दा हामीले पुर्याउने के बाटो हो त भन्ने चाहिँ फेरि त्यो छुट्टै मेकानिजमको कुरा हुनसक्छ। शिक्षाको कुरा हो कि परिवारको तपाईँको सोसलाइजेसन अपब्रिङ्गिङमा हुने कुराहरू हो कि बाबुआमाकै तपाईँ प्यारेन्टल एजुकेसनको कुरा हो कि के हो त। हाम्रो चाहिँ हामीले दर्शन, हाम्रो चाहिँ संस्कृति, हाम्रा चाहिँ जुन मौलिकताका जुन पुरातन विरासतहरू छ नि, 5000 6000 वर्ष पुराना चिजहरू हगि। अब यसमा त मैले लेखिरहेको छैन, जस्तो तपाईँको कस्तो आउँछ नि, मेरा कयौँ साथीहरूले चाहिँ अङ्ग्रेजहरूले चाहिँ गीता पढ्नु भएको छ। संसारको कुनै पनि लिङ्ग्विस्टले चाहिँ यदि लिङ्ग्विस्टिक पढ्छ भनेदेखि उसले सम्भवतः यो संस्कृत भाषा पढेको छ होइन, किनभने यति वैज्ञानिक भाषा 5-6000 वर्ष अगाडि नै विकास भइरहेको चिज हामीसँग छ भने ती हामीले कोट्याउनै सकेनौँ, बुझ्नै सकेनौँ। अनि हामी के भयो त, मार्केटमा के चलिरहेछ, क्यापिटल यो पुँजीवादले चाहिँ के हुर्याएर ल्याएको छ बजारमा, अनि के हुँदाखेरि राम्रो भयो त्यो ठ्याक्क गरिदिउँ, अनि त्यसपछि पुरानो नयाँ चिजहरू चाहिँ अङ्ग्रेजीमा लेखेका सारा चिजहरू आए। मेरो कवितामा अगाडि छ, यहाँ चाहिँ तपाईँको चाहिँ अब सोसल मिडिया हेर्नुहोस् न हगि। सोसल मिडियामा के देखिन्छ भनेदेखि अङ्ग्रेजी पढ्दै नपढेका मान्छेहरूले, अङ्ग्रेजी बुझ्दै नबुझेका मान्छेको लागि चाहिँ सोसल मिडियामा अब नेपालमा बसेर यसो हेर्नुभयो भने अङ्ग्रेजीमा लेखिरहेको छन् टन्नै। अनि तपाईँले यसो थिङ्क गर्नुहोस् न, म कुन देशमा छु भनेर यसो सोसल मिडिया हेर्नुभयो भने यो नेपाल हो भन्ने तपाईँलाई फिल हुँदैन, जानेर नजानेर अङ्ग्रेजी लेखेको छ। अर्को भाषामा पनि त्यही भयो, एक किसिमको कस्तो छ भने यो ल्याङ्ग्वेजमा, यो कल्चरमा एक किसिमको हायरार्की डेभलप भयो होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नेपालीभन्दा मातृभाषीले चाहिँ नेपालीको अलिकति सिक्नु गर्न मन लाग्ने, अनि नेपाली भाषीले चाहिँ हिन्दी बोल्न सक्ने भयो, इन्डियनले चाहिँ नेपाली बोल्न सक्दैन, इन्डियनले फेरि इङ्ग्लिस सिक्छ जस्तो टाइपको जुन हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ यी ल्याङ्ग्वेज यस्ता चिजहरूलाई हामीले ज्ञानको रूपमा लिएनौँ कि यो चाहिँ तपाईँको चाहिँ आफ्नो व्यक्तिको चाहिँ एउटा छुट्टै पहिचान, आधुनिकताको पहिचानको रूपमा लियौँ क्या। वास्तवमा त्यो आधुनिकता त होइन। अनि अब अहिले चाहिँ एउटा समस्या नेपालमा पनि तपाईँले अब बेलायती किन मानवशास्त्रीको नाताले हामी त्यो पनि चर्चा गर्नुपर्छ। नेपालमा अहिले नयाँ पुस्ता डेभलप भएको छ, जस्तै उदाहरणको लागि आधुनिक भनियो भने एउटा राम्रो घर होस्, अनि त्यसमा चाहिँ बार सजाइन्छ, रक्सीको बार सजाइन्छ, त्यसमा विभिन्न ब्रान्डका रक्सी ल्याएर राखिन्छ। एकातिर हाम्रो कल्चरले भन्छ कि यो खानु हुँदैन है भन्छ, अर्कोतिर हामी आधुनिक भन्न पनि छ भनेपछि बार सजाउँछौँ। अनि बच्चाले अहिलेको समस्या बताउँदैछु कि अहिले चाहिँ साइकोलोजीको विद्यार्थी भएको नाताले, दर्शनशास्त्र विद्यार्थी भयो, अनि अब सोसलाइजेसनको लागि रक्सी खानुपर्छ भन्ने एकातिर डेभलप हुँदैछ भन्दै, अब त्यो सोसलाइजेसनबाट बच्चालाई कसरी वञ्चित गर्न मिल्छ त भन्ने अर्को समस्या। किनभने हामी रिस्पोन्सिबल छैनौँ, नक्कल त गरेका छौँ तर त्यो नक्कलमा हामी रिस्पोन्सिबल छैनौँ। यो ट्रान्जिटमा नेपाली समाज बेलायतमा के गर्दैछ त, यहाँ त देखिया छ हामीले, सबै ठाउँमा छैन होइन, कतिपय ठाउँमा यसको संरक्षण पनि छ, कन्जर्भेसन पनि छ, राम्रो काम पनि गरेका छन्, सबैले एउटै घानमा हाल्न मिल्दैन। तर पनि जुन समाजमा म बस्छु, काठमाडौँ जस्तो समाजमा, त्यो समाजमा त्यो देखिन्छ के। अनि त्यसको साइड इफेक्ट भनेको मानसिक रूपमा, अनि त्यहाँबाट बिहेभियरमा, व्यवहारमा ती नै देखिन्छन्। र बेलायती समाजले, जस्तै तपाईँ बेलायतमा लामो समय बस्नुहुन्छ, बेलायतमा पनि बस्दाखेरिमा यो कविता आउनु भनेको बेलायती समाजमा नेपाली संस्कृतिलाई ल्याग गर्दैछ है भन्ने कुरा त हामी बुझ्छौँ नि। कि त तपाईँले त्यो कुरालाई आफ्नो एक्सप्रेस गर्दै हुनुहुन्छ, होइन हामी यहाँ पनि सिक्नुपर्छ भन्दै हुनुहुन्छ, कि त त्यो सोसाइटीले, नेपाली जो सोसाइटी 4-5 लाखको छ अहिले बेलायतमा, त्यसले यसको डिमान्ड गर्दैछ। यो कविता बेलायतको नेपालीलाई लेखेर हेरेर भन्दा पनि, किनभने त अब नेपालमा काम गरिरहेछ, अब अहिले त तपाईँको चाहिँ वर्षको धेरै समय नेपालमा बसिन्छ, अनि सँगसँगै चाहिँ यो जुन किसिमको सोसल मिडिया लगायतको अरू चाहिँ कम्युनिकेसनको विकास भयो नि त संसार, त्यसले गर्दाखेरि चाहिँ नेपालमा के भइरहेछ हरेक दिन अनुभव गर्न सकिने अनुभूति। त्यसले गर्दा समग्र नेपाली समाजलाई हेरेर यो कविता बनाइयो। बेलायतमा हुने नेपाली समाज
पनि अब नेपाली यहाँको संस्कृति संस्कारको एउटा अंश त हो होइन। तर हामी चाहिँ जस्तो नेपालमा बसेर क्रिसमस मनाउनु र बेलायतमा बसेर क्रिसमस मनाउनु अलिकति फरक हुन्छ। जस्तो बेलायती कुनै गोराहरू नेपालमा आएर दसैँ मनायो भने अरूले सबैले मनाइरहेछन्, हामी पनि एउटा रमाइलो चाहिँ उत्सवको रूपमा मनाउनु भनेर चाहिँ मनाउने हुनसक्छ होइन। किनभने बेलायतको तपाईँको चाहिँ सपिङ सेन्टरहरूमा खास गरी आजकल चाहिँ यो चाडपर्वहरू चाहिँ यो बजारले ड्राइभ गरिरहेको हुन्छ। अनि त्यो सन्दर्भमा चाहिँ बेलायतमा बस्ने नेपालीहरूले चाहिँ घरमा एउटा सानो क्रिसमसको ट्री राख्यो अनि एक दिन भोज खाए, किन छुट्टी हुन्छ नि त त्यहाँ त भनेदेखि त्यो चाहिँ अलिक फरक रूपमा हेर्नुपर्छ। तर नेपालमा हुँदै नभएको ठाउँमा चाहिँ तपाईँको रातो टोपी चुच्चो टोपी लगाएर अन्य गर्न खोजेर गर्न खोजिरहेको छ भने बढी नक्कल बढी यहाँ देखिन्छ। त्यही भएर चाहिँ अब तात्तिकतिर ठुलो भिन्नताको त्यस्तो अनुभूति त छैन। कयौँ चिजहरू चाहिँ मेरो विचारमा बेलायतमा बस्ने नेपालीले भन्दा नेपालमा बढी नक्कल गरे नि हुनसक्छ होइन, छिटो नक्कल गरे नि हुनसक्छ। किनभने त्यो ट्रेडिसनली त्यहाँ स्वाभाविकै रूपमा भयो होइन। यहाँ चाहिँ हामीले त्यो ट्रेडिसनली छैन भनेपछि हामीले केवल एडप्ट गऱ्यौँ। अब फेरि कस्तो छ भने अब तपाईँ एउटा ठुलो समाजमा गएर बसिराख्नु भएको छ, सानो समुदाय हुनुहुन्छ भने तपाईँ पक्कै पनि प्रभावित हुनुहुन्छ। तर नेपालीहरूले बेलायतमा बसेर जस्तो आफ्नो किसिमको जुन विभिन्न किसिमको हाम्रो चाहिँ जाति जनजातिहरू हाम्रो हुनुहुन्छ, उहाँहरूले आफ्नो किसिमले चाहिँ आफ्ना पुराना जुन चाडपर्वहरू संस्कारहरू मनाउने आदि इत्यादि छ नि, त्यो पुरापुर गर्नुभएको छ बेलायततिर। अब ठुल्ठुलो आफ्नो ठाउँहरू किनेर घरहरू किनेर उत्सवहरू मनाउने, तपाईँको साकेला नाचहरू गर्ने, धान नाचहरू गर्ने, नेपाली पर्वहरू गर्ने, झाँकी गर्ने, यी चिजहरू पनि यथावत भइरहेछन् होइन। अब कयौँ चिज फेरि अब मैले चाहिँ के भन्नु खोजिरहेको छैन होइन, कोही मान्छेले अब रक्सी खान सिक्यो होइन अथवा चाहिँ केही अरूको कल्चरको पनि सिक्यो भने त्यो चाहिँ तपाईँ रोक्न सक्नुहुन्न, त्यो स्वाभाविक हो होइन। यो कवितामा मैले अलिकति तलतिर गएर अलिकति केही विषयमा भनिरहेको छु। अगाडि जाउँ न त, कवितामै जाउँ। हजुर हजुर। अब हामी त अघि पश्चिमका तपाईँको नाम राख्ने पनि कुरा भन्यौँ होइन। अब हामी नेपाली नाम कृष्ण उषा भन्दा चाहिँ मान्छेलाई उताको राम्रो लाग्यो, कहाँबाट आएको थाहा भएन। त्यो चेतनाले जानेर राखे त केही फरक पर्दैन। तपाईँलाई त्यही राम्रो लाग्छ भने ठिकै छ, नबुझी लहलैमा त्यो चाहिँ तपाईँको त्यो मोडर्निटीको जुन भाव छ नि हावा, अनि त्यसरी गर्दाखेरि चाहिँ साह्रै सबभन्दा कठिन त्यो हुँदो रहेछ। अनि म त्यो भन्दै थिएँ, अहिले चाहिँ अलिकति आएर चाहिँ मान्छेलाई कस्तो लाग्न थालिरहेछ भने पश्चिमा जति पुरै नै आधुनिक र सभ्य छ, निर्धक्क छ निसन्देह आफ्नो जति असभ्य छ। मान्छेलाई हामीले गरेर सबै नराम्रो नै हो भन्ने फिल भइरहेको जस्तो। जो मान्दैनन् नयाँ रीति पाखे गवार जङ्गली, देखिने छन् सिधा लाटा अशिक्षित दुखी हली। अब त हाम्रोमा कस्तो हुने जस्तो आउन नलागिरहेछ जस्तो मलाई लाग्छ भने मेजोरिटी मान्छे चाहिँ त्यो फ्लोमा जान सक्ने भए, अलिअलि पैसा भयो अथवा चाहिँ ठाउँमा बसिरहेको भने, जो मान्छेले त्यो गर्न जानिरहेछन्, पुरानो संस्कृतिको चाहिँ विरासतलाई चाहिँ एक किसिमले चाहिँ धानिरहेछन्, त्यस्ता मान्छे कस्तो देख्ने भयो भने यो अशिक्षित लाटा पाखे गँवार हली जङ्गली जस्तो टाइपका। अब उदाहरणको लागि मैले एउटा शब्द यहाँ चाहिँ समातेँ, अशिक्षित दुखी हली भनेर भनियो। वास्तवमा हाम्रो समाजमा कृषि प्रधान देश हो नेपाल है। हली त सबैभन्दा सम्मानित हुने पद हो, किनभने उसले नजोत्ने भने हामीले खान पाउँदैनौँ। भनेपछि उसलाई चाहिँ हामीले जुन नजरिया डेभलप गरियो नि है, कृषक भनेको सबैभन्दा दुखी पेसा हो भन्ने नजरिया पेश गरियो, त्यसरी बुझ्न थालियो, नेपालको लागि त दुर्भाग्य हो, ठुलो दुर्भाग्य। यसको त फेरि आफ्नै पाटो छ होइन। हाम्रोमा त जुन चिजमा सृजना छ, जुन चिजमा प्रविधि छ, जुन चिजमा कला छ होइन, जुन हाम्रो चाहिँ तपाईँको हेरिटेज हो नि, सम्पदा हो नि, ती चिजमा त हामीले चाहिँ त्यो स्टिगमा उच निचको स्टिगमा टाँसेका छौँ नि त। अनि यो होलीलाई पनि यो सृजनशील जसले उत्पादन गरेर हामीले घर बसेर खाइरहेछौँ, पैसा त आउँदैन, थालमा त अन्न आउनुपर्छ, त्यसरी सम्मान हामीले दिन सकेका छौँ। त्यो दिएको भए त हाम्रो देशको फेरि विकासको पाटो, हाम्रो चाहिँ कल कारखाना प्रविधि, हाम्रो साइन्सका ल्याबहरू, हामीले गर्ने इनोभेसन त अर्कै हुन्थ्यो। त्यो खास गरी अब यसैलाई जोडौँ न। उदाहरणको लागि अब तपाईँ स्वयं मानवशास्त्री भएको नाताले दलित सेक्टरमा पनि काम गरिराख्नु भएको छ होइन, त्यसमा अनुसन्धान गर्दै हुनुहुन्छ। त मलाई थाहा छ तपाईँले दलित वंशावलीको पनि प्रयत्न गर्नुभयो, निकाल्नु भएको छ भनेपछि अब यो त हामी अंशियार र वंशियार हुन्, खासमा यो कहाँबाट कसरी सृजित भयो त्यो कमसेकम तपाईँ र म त्यसको लागि जिम्मेवारी छु जस्तो मलाई लाग्दैन। किनभने आयो, हामी त्यो इनहेरिटमा पऱ्यौँ र हामी त्यसलाई चाहिँ हाम्रो समाजले त्यसलाई चाहिँ छोड्न खोजिरहेको छ, छोड्नको लागि स्ट्रगल गरेको छ। अब हजारौँ वर्षदेखि स्थापित भएको चिज त्यति चाँडै जाँदा पनि जाँदैनन्। तर पनि मैले यसलाई हलीसँग जोड्न खोजेको के भने त्यो शिल्पी वर्ग थियो के, त्यो सम्पूर्ण जुन वर्ग हो त्यो शिल्पी वर्ग थियो। तपाईँ दमै कामी अथवा यिनीहरूलाई हेऱ्यो भने सरी है, नामलाई चाहिँ अन्यथा नलिनु, यो प्रचलित नामको मैले प्रयोग गरेको दर्शकबिन, यिनी वर्गहरू हेर्ने हो भने यिनीहरू सृजक हुन्, सर्जक हुन्, यिनीहरूको हातमा कला छ। त्यो कलालाई हामीले सम्मान गर्न सकेनौँ, त्यो कलाकारलाई समुचित स्थापना गर्न सक्दैनौँ। आदरणीय दर्शकबिन,
न्युज नेपाल टेलिभिजनको माध्यमबाट आज हामी अक्सफोर्ड युनिभर्सिटी बेलायतका सिनियर रिसर्च फेलो डाक्टर कृष्ण अधिकारीसँग ज्ञान विज्ञान अनुभूतिको साटासातको सत्सङ्गमा छौँ र उहाँको कवितासँग जोडेर हामीले यो संवाद गरिरहेका छौँ र यिनी चिजलाई चाहिँ वास्तवमा हाम्रो समाजले चाहिँ उठाउनु पर्थ्यो हैन, तर हामी चुक्यौँ र चुकेपछि हामी मूल्य पनि चुकाउँदैछौँ है। फेरि भनेपछि अब त यथास्थिति रहनु हुँदैन नि डाक्टर साहब। हामी आधुनिक हुनुको अर्थ ड्याडी मम्मी मात्रै होइन के, यो समाज पनि माथि उठ्नु पर्यो नि त। के गर्नु पर्छ हामीले? एउटा चिज चाहिँ म यो कविताको सेरोफेरोमा रहेर भनिरहेको छ, एउटा चिज चाहिँ हामीले चाहिँ हामीसँग के छ, हामी को हौँ भन्ने चिजलाई पनि परिगणना सक्नुपर्छ होइन। जस्तो अघि हामीले चाहिँ दलितको सन्दर्भको कुरा गर्दाखेरि अवश्य पनि हामीले फेरि त्यस्ता चिजलाई निरन्तरता दिनुपर्छ भने होइन, त्यो त फेरि छोड्नुपर्छ है। एक कवितामा मैले पनि लेखिरहेको छु, अहिले पछाडिपट्टि आउँछ। होइन भनेदेखि अब हामीसँग के वैभव छ, हामीसँग के सम्पदा छ। मलाई कस्तो लाग्छ भने म आफैले पनि चाहिँ 40 वर्षसम्म यो हाम्रो गीता दर्शन छ नि, यहाँदेखि जुन पुस्तक छ नि पढिनँ। अनि अहिले लकडाउनको बेला गाउँमा यसो अलिकति पढ्न खोजेको बुढाखाडालाई यसो अलिक बोलाएर आउनुहोस् न भनेर भन्दाखेरि नै गीता पढ्ने नै बौलाइन्छ भन्ने मान्छेले होइन। आजभन्दा 5000 वर्ष अगाडि भनौँ न, अब यसको कति डेट जे होला 5000 वर्ष अगाडि ल मान्छेले सृजित गरेकै चिज होला अरे यो है। मानौँ देवताको वाणीको चिजलाई तपाईँले छोडेर सृजनाको रूपमा हेर्नुभयो भने हामीले आधुनिक भनेका छौँ, 21औं शताब्दी भनेका छौँ। हाम्रै समाजमा 5000 वर्ष अगाडि यस्ता ठुला दर्शनहरू चाहिँ उत्पादन भएको छन्। हामीले नयाँ दर्शन लेख्ने कुरा त छोडिदिनुहोस्, त्यही बुझ्ने त्यसलाई पर्गेल्नेसम्म पनि हामी आँट गरिरहेको छैनौँ क्या। भनेपछि हामीसँग ठुलो ल्याकिङ छ। हामीलाई नक्कल गर्ने फुर्सद छैन, नक्कल गर्ने फुर्सद छैन, नक्कल गर्ने फुर्सद छैन। यस्ता चिजहरूमा चाहिँ अलिकति ध्यान दिने उजहरू छैन। अनि आफूले आफूलाई चाहिँ जुन भ्यालु गर्ने हुन्छ नि, मूल्य दिने हुन्छ नि, त्यो भयो भने त हाम्रो चाहिँ सारा विकासका अरू परिपाटी नै सुध्रिन्थ्यो नि त होइन र। आफूमाथिको विश्वास हुन्थ्यो नि त, आफ्नो कला संस्कृतिमाथिको विश्वास हुन्थ्यो। आखिर नेपालमा हुने व्यक्तिहरूले मानव विदेशीकै कुरा गरौँ, पर्यटक भन्छौँ हामी होइन, यात्रुको कुरा गर्छौँ, हामी सन्दर्भ चाहिँ पश्चिमालाई नै जोडौँ न। उनीहरूसँग पैसा छ होइन, आउनु सक्छन् भनेपछि उनीहरूले त पक्कै पनि हाम्रो देशमा आउँदाखेरिमा कति कस्ता गगनचुम्बी बिल्डिङ छन्, कति महँगो कार चढ्छ, कुन ब्रान्डको रक्सी खान्छ भनेर हेर्न आउने त पक्कै पनि होइनन्। उनीहरूले आउने भनेको त हाम्रो पुरातन विधाहरूमा हामीले कस्तो डेभलप गरेका थियौँ त। यहाँ त मान्छेहरू आउने भने त सामान्यतया हिमवत खण्ड हिमालयको देश त्यहाँ जहाँ चाहिँ देवताहरूको बास हुन्छ होइन। यहाँ चाहिँ हिलिङ उपचारको विधिहरू छ, यहाँ चाहिँ योग एक्सर्साइजहरूको ठाउँ हो। यो त आरोग्यताको लागि, स्पिरिचुअल शान्तिको लागि, मानसिक शान्तिको लागि आउने ठाउँ हो नि त। त्यसरी चिनिया हो नि त। हामीले त अफर गर्ने भने त्यो हो नि त। यहाँ त अरू पाहाडहरू त अन्त पनि छन्, हिमालमा अलिकति हाम्रो अग्ला होला नि, त्यो सबै हिमाल चढ्न आउने पनि होइन होइन। अनि त्यस्तो किसिमको ठाउँ हो नि हाम्रो। यसको अर्थ चाहिँ यसरी बुझौँ कि प्राचीन जुन स्पिरिचुअलिटी हो, जुन आध्यात्मिकता हो वेस्टले हामीलाई विज्ञान दिन सक्छ, तर हामीले ज्ञान दिन सक्छौँ। ज्ञान दिन सक्छौँ र रमाइलो कुरा के भनेदेखि पछिल्लो 15 वर्ष 20 वर्ष यता हेऱ्यौँ भनेदेखि मैले पनि अनुभूति गरेँ। बाहिर जाँदाखेरिमा गली गलीमा योग सेन्टरहरू खोलेका छन् होइन। अब तिनी बिकेका पनि छन्। त्यसको अर्थ त्यहाँ उनीहरूले काम गर्दाखेरि त्यहाँ मान्छे आइराखेका छन् भने त यहाँ पनि त्यो चिज हुनसक्छ। भनेपछि त्यहाँ गएर गर्ने नक्कली भयो, तर यहाँ आएर मैले अथवा तपाईँले सिकाएँ भनेदेखि त उनीहरूको लागि त्यो त एसेट हुन्छ नि त। त्यो चिज हाम्रो समाजले बुझ्न सक्दैन। छैन। मलाई त कस्तो लाग्छ नि, हाम्रो स्वास्थ्य मन्त्रालयकै कुरा गरे पनि अथवा कुनमा आउँछ यो राष्ट्रिय नीति नै हामीले चाहिँ जसरी हामीले यो ग्रामीण महिला स्वास्थ्य कार्यकर्ताहरू उत्पादन गऱ्यौँ नि, नेपालको हाम्रो चाहिँ स्वास्थ्य प्रणालीको एउटा फाउन्डेसन जगको रूपमा चाहिँ छ नि त सोलिड, त्यस्तै किसिमले हामीले चाहिँ यस्ता योग साधकहरू, हाम्रा उपचार पद्धतिहरू होइन। किनभने तपाईँको कसरी मानसिक र शारीरिक रूपमा स्वस्थ रहने भन्ने प्रविधिहरू संसारले प्रयोग गरिरहेको छ भनेदेखि त्यो हामीले यहीँ पनि प्रसार किन नगर्ने, लाभ किन नलिने होइन। अहिले यिनै चिजलाई नक्कल गरेर यताउता पारेर अरू मान्छेले चाहिँ अलिकति होइन फाइदा लिइरहेको अथवा यस्तो गरेको अवस्थाहरू पनि छ। अनि त्यसले गर्दाखेरि उनीहरूले त्यसलाई बजारीकरण गरेका छन्, बजारीकरण गरेका छन्। र यसै सेरोफेरोमा डाक्टर साहबको अँध्यारो थियो दियो, अँध्यारोमा दियो बाल्दै रोशनीले हटाएर मङ्गलमय पूजाले पूर्वीय सभ्यतातिर गरिन्थ्यो देव भाषामै दिव्यादि मन्त्र वाचन, पुष्प रोटी र मिष्टान्न धूपादि जल आचमन। भनेपछि बडो तपाईँले त बिहानदेखि लिएर बिहान
बिस्तराबाट के भन्छन् उठेर एउटा वैदिक व्यक्तिले वैदिक सभ्यता बौद्ध संस्कृतिमा हुर्केको व्यक्तिले जस्तै बिहान उठेर चाहिँ पृथ्वीलाई स्मरण गर्छ, समुद्र वसने देवी पर्वतस्तनमण्डले भन्छ, त्यसपछि हात हेर्छ कराग्रे बसते, त्यस्तो कुरा पो उठाइदिनु भयो त। नै म यहाँ चाहिँ अलिकति कस्तो भने हामी जस्तो बर्थडे मनाउने आयो होइन, केटाकेटीलाई बर्थडे नमनाऊ भने त तपाईँलाई गाली गरिहाल्छन्। जन्मदिन हो नि त, जन्मदिन, त्यो जन्मदिन चाहिँ मनाउने विकल्प पनि त थियो भनेर हामीले हाम्रा उत्सवहरू हाम्रा सेरेमनीहरू जुन हुन्छन् नि हामी कसरी गर्छौँ त होइन, त्यसमा देवताहरूलाई तपाईँको आफ्नो विश्वास आस्था अनुसार देवताहरूलाई आह्वान गर्ने, अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ पुष्प रोटी सुगन्धहरू चाहिँ ल्याउने, रमाइलो गर्ने होइन, हाम्रो आफ्नो तरिकाहरू छन् नि, ती तरिकाहरू छन् भने त्यो पनि चेतना राखौँ न भन्ने मात्रै। म खालि चाहिँ इक्जाम्पल मात्रै, उदाहरण मात्रै यहाँ प्रस्तुत गरेको, म एकचोटि यसलाई भनौँ है त। हजुर, जस्तो अँध्यारोमा दियो बाल्दै रोशनीले हटाएर, हामी त के अरे मैनबत्ती ल्याएर उज्यालोलाई फु गरेर अँध्यारो बनाउने होइन नि, हाम्रो त उज्यालो बालेर झलमल्ल पार्ने हो नि, देवताहरूले खुसी पार्ने हो, अथवा चाहिँ भएका हामी सबैको लागि चाहिँ उज्यालो ल्याउने हो नि त, अँध्यारो बनाउने होइन नि त। हामी त त्यसको के गर्छौँ, तमसोमा ज्योतिर्गमय हो नि हाम्रो गर्नुपर्ने, तर हामी चाहिँ उल्टो गरिरहेछौँ होइन। त्यसले गर्दा अँध्यारोमा दियो बाल्दै रोशनीले हटाएर। यो आदरणीय दर्शकवृन्द, डाक्टर साहबको यसमा चाहिँ अलिकति व्यङ्ग्य पनि छ, एउटा मौलिक चेतना पनि छ। आफ्नो मौलिक धर्म संस्कृतिलाई कसरी संरक्षण गर्नुपर्छ त भन्ने एउटा चिन्ता पनि छ। उदाहरण उहाँले भन्न खोज्नु, हाम्रो अहिले समाजमा चाहिँ जन्मदिन मनाइन्छ, बच्चालाई अगाडि केक काटिन्छ, केक काट्नुसम्म ठिकै हो, तर हाम्रो समाजमा चाहिँ कुनै शुभ कार्य गर्दाखेरि बत्ती बाल्ने चलन छ, तर त्यहाँ बत्ती निभाइन्छ र बत्ती निभाउनुको कुनै तुक पनि छैन क्या हाम्रो समाजको लागि। अँध्यारो बनाएर के गर्नु होइन, हाम्रो वेदले भन्छ तमसोमा ज्योतिर्गमय, अन्धकारबाट चाहिँ प्रकाशतिर जाऊ, तर हामीले बर्थडेका दिन जन्मदिनका दिन बत्ती निभाएर चाहिँ प्रकाशबाट अन्धकारतिर लिएर जाँदैछौँ भन्ने सन्देश दिन चाहन्छु। हामीलाई त्यो नै आधुनिकता लागिरहेछ कि होइन। त्यही भएर म यसलाई भन्छु, कसरी गर्छौँ त हामीले बर्थडे मनाउने भनौँ अरू कुनै हाम्रो चाहिँ उत्सवभन्दा। अँध्यारोमा दियो बाल्दै रोशनीले हटाएर, मङ्गलमय पूजाले पूर्वीय सभ्यतातिर, हामी त मङ्गलमय कामना गर्ने हो होइन। गरिन्थ्यो देव भाषामै दिव्यादि मन्त्रवाचन, पुष्परोटी र मिष्टान्न धुपादि जलाचमन, शङ्ख घण्ट र बाजाले भजन कीर्तनादिले, विधि विधान पूर्ण भई आशिष वचनादिले, वयो वृद्ध निराहारी अन्डे केक खुवाएर, अर्थ नवर्थ गोविन्द अङ्ग्रेजीमै रटाएर, बर्थडे मन्त्र ह्याप्पी रे कस्तो भो जन्मोत्सव, न ज्योति छ न टिका नै गाउँ छन् उफ्रँदै सब। मैले एउटा देखेको, एकजना कसैको नाम नलिउँ, 90 वर्षको एउटा आमाको चाहिँ जन्मोत्सव मनाइयो। दिनभरि उहाँ भोकै बस्नु भएको थियो, अनि राति ट्याक्क छोराले चाहिँ ल्याएर चाहिँ छोराछोरीले केक काटेर ह्याप्पी बर्थडे भनेर उहाँलाई लगाए। केकमा त अब अन्डा बनाएर राखेको छ, उहाँ त बिचारको अन्डा पनि नखाने मान्छे, दिनभरि भोकै बगेरको मान्छेलाई त्यो अङ्ग्रेजीमा गीत गाएर उफारेर के गर्नु हेर्नुहोस् न। जबकि आफ्नै पद्धति छ भने त्यसलाई पनि केक ल्याएर खानुहोस् होइन, फेरि त्यसको चाहिँ तपाईँको चाहिँ चलिआएको चिजहरूलाई भइरहेको चिजलाई नपछ्याउनुहोस् भने पनि होइन, केक खानुहोस् पनि ठिकै छ, तर अलिकति हाम्रो पनि केही तौर तरिका छ भने त्यसलाई नि बस्न दिनुहोस्, किन मार्ने, तपाईँको सन्तान छोराछोरीलाई सिकाइदिनुहोस् न अलिकति। अहिलेको बच्चा बच्चीका पनि सन्तान होलान् होइन, त्यसले गर्दाखेरि चाहिँ कस्तो हो त त्यसमा हाम्रो भनेर त्यो एउटा इक्जाम्पल। संस्कृति वास्तवमा के हो भनेदेखि, अब मैले त भन्नै पर्दैन, एउटा मानवशास्त्रीको रूपमा तपाईँलाई त्यसको बढी अधिकार छ। संस्कृति यस्तो चिज हो, परिवर्तनशील हुन्छ है, निरन्तर परिवर्तनशील नै संस्कृति हो। तर संस्कृतिलाई हामीले ठिक तरिकाले ट्रान्जिट गरेनौँ, पुस्तान्तरण गरेनौँ भनेदेखि सभ्यता नष्ट हुन्छ, सभ्यता नष्ट हुन्छ। र अहिले यो इक्जाम्पलहरूले हामीलाई के देखाउँछ भनेदेखि, तपाईँको चिन्ताले के देखाउँछ भने, हामी सांस्कृतिक रूपमा चाहिँ ट्रान्जिट हुनु स्वाभाविकै हो, आउँछन् जान्छन्, पश्चिमाले हाम्रा चिज सिकेका छन्, हामीले पश्चिमाको चिज सिक्छौँ, त्यो कुनै नौलो कुरा होइन। तर त्यसको अर्थ चाहिँ सूर्य आफ्नो चाहिँ तिलाञ्जली दिएर होइन पश्चिमालाई अपनाउने होइन। अब 90 वर्षकी बुढी आमालाई ह्याप्पी बर्थडे भने न त उहाँले अर्थ बुझ्नुहुन्छ त्यसको, न त अर्थ बुझ्नुहुन्छ, न उहाँले अन्डा खानु। आमालाई भनिदिनु पर्यो यसमा अन्डा हालेको हुन्छ, आमा के हुन्छ खानु चाहिँ खानु न, चलन छ, मैनबत्ती फुक्नु पर्यो भनिदिनु पर्यो। जस्तै हाम्रो परम्परामा दीपक जलाउने, अष्टचिरञ्जीवीको पूजा गर्ने, अनि टिको लगाइदिने, अनि आशीर्वाद दिने, यो हाम्रो चलन हो। तपाईँ नास्तिक हुनुहुन्छ भने पनि ठिकै छ, तर ज्योति बाल्नुहोस्, उज्यालो बनाउनुहोस्, रमाइलो गर्नुहोस्, शङ्ख घण्ट बाजा रमाइलो हो नि त, भजन गाउनुहोस्, नाच्नुहोस् होइन होइन। तर चाहिँ कम्प्लिटली आफ्नो आस्था आफ्नो धरोहर बाबुबाजेले गरेको चिजलाई पनि चाहिँ के भइरहेछ भने थाहा नहुने, अनि अन्धधुन्ध नकल, त्यो भएर सुरुको चाहिँ अनुकरण भाँती छ भनेको कारण पनि त्यही हो।
अगाडि लेख्नुहुन्छ डाक्टर साहब, अर्को च्याप्टरमा जानुहुन्छ डाक्टर साहब। हजुर, अर्को चाहिँ अघि पनि हामीले चर्चा गऱ्यौँ, मिडियाका भित्तामाथि अङ्ग्रेजी शुभकामना लाग्छ बिर्सिए नेपाली सकिन्न गर्न सामना। तपाईँ नेपालमै बसेर नेपालीहरूको सोसल मिडिया हेर्नुभयो भने अङ्ग्रेजीमा नजान्ने अङ्ग्रेजी पढ्दै नपढेको मान्छेले कपी गरेर अङ्ग्रेजी लेखेको छ। म चाहिँ मानव चाहिँ बेलायतमा छु जस्तो महसुस हुन्छ होला। एकचोटि घर गएर एकचोटि विचार गरेर हेर्नु होला कति % मान्छेले चाहिँ तपाईँको नेपाली लेखे होला। नेपाली लेख्न सक्दै नसक्ने क्षमता यस्तो भइसकेको छ। अनि कस्तो भइदियो भन्नुहुन्छ भने भाषा मिश्रित सर्वत्र नेपाङ्ग्रेजी लालित्य छ। यही तपाईँको टेलिभिजनको न्युजहरू हेर्नुभयो भने अहिले नै श्रोताहरू, आदरणीय श्रोताहरू भनेर जुन भन्छ नि अङ्ग्रेजीको टोनल ल्याउने यस्तो किसिमको भइसकेको छ। आधा नेपाली मिसाउने आधा अङ्ग्रेजी मिसाएर चाहिँ बोल्ने भइसकेको छ होइन। त्यो त देखिराख्नु भयो होला। उस्तै छ टिभी रेडियो, उस्तै गीत साहित्य छ, रङ्गिन भुलभुलैयामा सोच्दैनन् एकैछिन, आउन सक्छ त्यो काल आफ्नो भाषा मर्ने दिन। यो स्पिडमा जुन स्पिडमा गइरहेछ नि, मान्छे नेपालीमा लेख्न नसक्ने, टाइप गर्न नसक्ने, अनि अङ्ग्रेजी पनि धुननाम जाने त होइन। यदि यही रेटमा यदि जाने भनेदेखि यो भाषा चाहिँ अब धेरै नै क्षति। नेपाली भाषा भन्न सफा मातृभाषा गर्नेहरूलाई मातृभाषाको पनि त्यही समस्या होला, किन म त अब मेरो मातृभाषा नेपाली भन्नाले त्यो एङ्गलबाट बोलिरहेको छु। डरलाग्दो स्थितिमा चाहिँ जान्छ। अब उदाहरणको लागि प्रसिद्ध अमेरिकन साइकोलोजिस्ट मनोवैज्ञानिक भए विलियम जेम्स, उनले एक ठाउँमा लेखेका छन्, यदि कसैलाई सभ्यतालाई नष्ट गर्न छ भने त भाषामाथि प्रहार गर्नुपर्छ भन्ने। पछि चाहिँ पछिल्लो केन्द्रमा भारतबाट चाहिँ अङ्ग्रेजको जुन उपनिवेश थियो त्यति बेलादेखि उनीहरूले त्यहाँ प्रयोग गरेर भारतमा सफल भयो। अहिले नेपालमा सफल हुँदैछ भन्छु मैले, नेपालमा सफल हुँदैछ। र म बाहिर जाँदाखेरिमा खास गरी मलाई चाहिँ नेदरल्यान्ड जाँदाखेरिमा मैले के अनुभव गरेँ भने नेदरल्यान्डमा अङ्ग्रेजी सबैले जानेका छन्, तर मैले त्यहाँ बोर्डहरूमा कहीँ पनि अङ्ग्रेजीमा चाहिँ लेखेको देखिनँ कि उनीहरूले। अनि मैले सोधेँ, एकजना रोबर्ट भन्ने मित्र हुनुहुन्थ्यो प्रोफेसर, अनि तपाईँ त अङ्ग्रेजी पनि जान्नुहुन्छ, तपाईँको हामीहरू कहाँ त बरु अङ्ग्रेजीमा लेख्छन्, तपाईँ अङ्ग्रेजीमा किन लेख्नुहुन्न भने हामीले किन अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजी सिक्नुपर्छ तर व्यवहारमा किन लिनु परेको छ र भनेर सहज रूपमा भन्नुभयो कि सम्भवतः उहाँ अब एकातिर त्यो चेतना छ। जर्मनमा पनि लगभग त्यही चेतना देखेँ मैले। र दुर्भाग्यवश नेपालमा यो तपाईँले उल्लेख गरेको कुरा जुन छ त्यो चाहिँ टड्कारो रूपमा आएको छ। र यो पनि मेरो ख्यालमा अघि सुरुमै भने जस्तै यो नक्कल गर्ने प्रवृत्ति हो। र एउटा कुरा के हो भनेदेखि नक्कल गर्ने मान्छे नक्कली त हुनसक्छ, तर ऊ चाहिँ विद्वान ज्ञाता चाहिँ हुन सक्दैन। र त्यसको अर्थ के हुन्छ भने हामी रेडिमेडमा डिपेन्ड हुँदै जान्छौँ। नेपालको अर्थतन्त्रलाई हेर्ने भने पनि रेडिमेडको डिपेन्डेन्सी बढ्दैछ होइन। र यो बर्थडे मात्रै सीमित छैन कि, यसो यहाँ हेऱ्यो भने हामी धेरै ठाउँमा उदाहरण हो। हामीले राम्रो चिज, विज्ञानका चिज विश्वको जहाँबाट पनि ल्याउनुपर्छ, तर संस्कृति सभ्यताको चिजहरू चाहिँ असल चिजहरू आफूले दिनुपर्छ। अगाडि यहाँले चाहिँ छाड्दैनन् छुवाछुत, सिके लवज राजसी, बनाउनु छ ठुलो सानो भेदभाव घरै बसी, धेरै नै छन् कुसंस्कार छैन, धेरै छन् फेरिने कुरा। त्यसको अर्थ चाहिँ हामी सम्पूर्ण छौँ भने पनि होइन, हामीहरूको बिचमा धेरै न्यूनता पनि छन्। स्वाभाविकै हो, मानव समाजमा कहीँ पनि पूर्ण हुँदैन, पूर्ण त ईश्वर होला। तर पनि तपाईँले यो जातपातीको कुरा पनि उठाउनु भएको छ। अब कस्तो पनि अन्धधुन्ध नक्कल पनि गर्ने, चाहिने राम्रा चिजहरूलाई चाहिँ जोगाउनु पनि नसक्ने, अलिकति परिवर्तन हुनु पनि। हामी 21औं शताब्दीको मान्छे भनेको छौँ नि। अहिले हामीले जुन किसिमको कयौँ ठाउँहरूमा जुन किसिमको हामी जातीय अथवा अन्य किसिमका छुवाछुतका जस्ता अन्धविश्वासका अवधारणामा आधारित भएर चाहिँ व्यवहारहरू गर्छौँ नि, त्यसलाई हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने मैले चाहिँ अलिकति पुराना केही केसहरू पनि हेरेको छु। जस्तो 100 वर्षभन्दा अगाडिको चाहिँ जयपृथ्वीराज सिंहको हेर्नुभयो भने, पण्डित मुक्तिनाथको पोखराको केस हेर्नुभयो भने, लमजुङका ब्राह्मणहरूले हलो क्रान्ति गर्ने, दलितहरू ल्याएर पढाउने कुराहरू हेर्नुभयो भने त्यतिखेर उनीहरूलाई चाहिँ हलो जोते जात गयो भनेर उनका छोराछोरी विवाह नभएका केसहरू थिए। उन त दूरदर्शी मानवहरू थिए कि 70 वर्ष 100 वर्ष अगाडिका मान्छेले सोचेको चिज पनि अहिले हामीले सोच्न सकेनौँ। 21औं शताब्दी भनिरहेछौँ। मलाई त कस्तो लाग्छ भने हामी चाहिँ अझै मध्य हाम्रो इतिहास लेख्दाखेरि चाहिँ अब यो त हट्नु त हट्छ नि त, 40-50 वर्ष कहिले लाग्ला। हामी त मध्ययुगीन मानिसको रूपमा चाहिँ डिफाइन हुन्छ हामीलाई। जस्तो पश्चिमाहरू पनि अमेरिकाको काला गोराको केस हेर्नु भने त 1960s को लास्टसम्म त युद्धै भइरहेको थियो नि त।
अहिले उनीहरू क्षमायाचना गरिरहेछन्, ब्ल्याक हिस्ट्री डे मनाइरहेछन् होइन। त्यो सन्दर्भमा मान्छेहरू चाहिँ जो मोडर्निटीमा बढी आधारित भएर गइरहेछ नि, जति चेतना कमाइरहेछ, उनीहरू मान्छेहरू चाहिँ छुवाछुत जस्ता चिजहरू पनि प्रिजर्भ गरिराख्ने, ठुलो सानोको चाहिँ गरिराख्ने, भाषाहरूमा पनि मान्छेलाई चाहिँ त्यो वर्गीय हिसाबले चाहिँ विभाजन हुने किसिमका चाकडीका राणाकालीन भाषाहरूमा चाहिँ मोह हुने होइन। अनि त्यसपछि आएर चाहिँ राजसी, तपाईँको गीताको विज्ञ हुनुहुन्छ, लेखेको हुनुहुन्छ, भर्खरै किताब लेख्नुभयो होइन, राजसी टाइपको चाहिँ त्यस्ता चिजहरू चाहिँ सिक्ने, तर चाहिँ समानताको लागि यस्ता हुने चिजलाई फेरि चाहिँ अलिकति नजरअन्दाज गर्ने क्या। फेरि यसो भनौँ न, अर्को शब्दमा व्यवहारमा त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा चाहिँ बेठिको भन्ने, तर व्यवहारमा चाहिँ आफूलाई आइपुग्दाखेरि त्यससँग परगलिने। किनभने यो तपाईँको मोडर्निटीको आइडिया पनि सँगसँगै त्यस्तो छ नि, म चाहिँ त उच्च वर्गीय आइडिया हो नि, उच्च वर्ग जस्तो फिल गर्नलाई गरे नि त मान्छे होइन। जस्तो घरमा तपाईँले चाहिँ मोडर्न कन्जम्सनका सामानहरू राख्नुहुन्छ नि, त्यो पनि तपाईँले एफोर्डेबिलिटीको हिसाबले किन्न सकेर भयो नि त। अनि त्यस्तै तरिकाले चाहिँ यो जुन चालचलन छिटो कसले सिक्छ त भन्दा यस्तो प्रकारले सिकिरहेछ, जुन आफ्नोप्रति अचेतना छ अनि फेरि आफ्नोमा चाहिँ फेर्नुपर्ने चिजहरूप्रति चेतना छैन फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ यो मैले अलिकति फेरिनु पर्ने, जोगाउनु पर्ने त भनियो, तर चाहिँ केही चिज फेरिनु पनि पर्ने छ भन्ने चाहिँ यसको सन्दर्भमा म अलिकति यसमा भनौँ है त यसलाई। अनि छाड्दैनन् छुवाछुत सिके लवज राजसी, बनाउँछन् ठुलो सानो भेदभाव घरै बसी। अब पहिला त ठकुरीहरूले भनौँ न, फर इक्जाम्पल गैसियस बक्सिस भन्ने बोल्ने भाषा ठकुरीहरूको आफ्नो भाषा हो। अहिले त गाउँ घरमा राणाकालीन बेलामा चाहिँ अलिकति चाकडीको भाषा पनि त्यो थियो होइन। अब हामीले देवताहरूको चाहिँ भक्ति मार्गमा गर्दा पनि यी शब्दहरू प्रयोग गर्छौँ, त्यो चाकडीकै प्रशंसाकै शब्दहरू हुन्। अहिले चाहिँ भर्खरै बिहा गरेर आएको बुहारी 10 पढाएको छ, कति चाहिँ केही बुझेको छैन, सियोस लगाएको छ, अलि के लगाइरहेको छ, त्यसको चाहिँ कन्सिक्वेन्स इम्प्लिकेसन के हुन्छ भन्ने चिजहरूमा चाहिँ यो ग्लोबल ट्रेन्ड होला, व्यक्तिलाई त कसैले दोष लाग्ने कुरा पनि भएन। त्यही भएर मैले यो कविताको शीर्षक पनि आफैलाई गाली गर्दा भनिरहेको छु, किनभने समयको हुनसक्छ मान्छेलाई। हुन त म चाहिँ यस्तो बटे पनि गरेको छैन म आफ्नो सन्दर्भमा, तैपनि मान्छे नजान्दै तरिकाले चाहिँ यस्तो चिज अप्नाइरहेछ होइन। त्यसले गर्दाखेरि तर धेरै नै छन् कुसंस्कार, धेरै छन् फेरिने कुरा, असल पनि धेरै छन् जोगाउनु पर्ने पुरा, स्वाभाविकै हो। अब दिनुपर्छ समाधार, राख्नुहुन्न घृणा कति, हीन भाव नराखेर जोगाउनु सके जति, विश्व भूग्राम सानो रे बढ्दैछ परनिर्भर। तपाईँ रोक्छु भने रोक्नै सक्नुहुन्न कि, यसरी आइरहेछ नि बाढीको रूपमा। ठानेर सौम्य पाश्चात्य सभ्यता अति उर्वर। अब सबै मान्छेले के सम्झिरहेछन्, ओहो पश्चिमी चाहिँ एकदम त्यो सौम्य हो, त्यो नै ठुलो भन्ने चाहिँ भावना राखिरहेछन्। अनि सभ्यता उच्च पूर्वीय ज्ञानादि अनमोल छन्, चेतको चक्षुले हेर्दा अनगिन्ती सुबोल छन्। त्यसमा त तपाईँको चेतको चक्षु चाहियो आफ्नो आइडेन्टिफाई गर्नलाई पनि। रहँदैनन् एकै नाश, बदलिन्छन् परम्परा, हुन्छ आदान प्रदान, छाडेरै लिनुपर्छ र। आफ्नो छाडेर लिनु पर्दैन नि, अरू पनि अपनाउनु भयो भने तपाईँले ठिकै छ अपनाउनु राख्नुभएको छ, तर आफ्नो पनि राख्नुहोस् भन्ने यसको एक किसिमको बडा जान्ने भएर प्रेस्क्राइब गरे जस्तो नि भइरहेछ हुन त होइन। तैपनि आफ्नो मनको भावना हो यो है। गर्दा आमोद प्रमोद सोचाइ राख्नु पर्दछ, आधुनिक हुने नाममा के बाँच्छ के मर्दछ, हुँदाहुँदै भकारीमा नमाग्नु है कदाचित, बनिँदैन ठुलो मान्छे रहेर अन्य आश्रित, भरेर ज्ञानलाई दिलमा संसारै चिन्नु उच्च छ, आदर दिनु सबैलाई हीनता अति तुच्छ छ। अब कस्तो हुन्छ त आधुनिक भन्ने, म 2 लाइनमा मैले भनेको छु। आधुनिक हुन सकिन्छ, तर त्यो अर्काको अनुकरण गरेर होइन, तपाईँको आफ्नो चाहिँ भर्च्यु गुण विकास गरेर भन्नेमा म 2 लाइन यो अन्तिम हो। मानवीय र समावेशी सहिष्णु समतुल्य छ, कर्तव्य पालक ज्ञानी आधुनिक अमूल्य छ। मेरो दृष्टिकोणमा आधुनिक यस्तो हुन्छ भन्ने, मानवीय हुनु पर्यो, मानवीय संवेदनाशीलले भरिएको हुनु पर्यो र उचा निचा जस्तो चिज हुनु भएन र अलिकति सहन पनि सिक्नु पर्यो। अनि आफूलाई अहङ्कार भएर ठुलो पनि भन्न भएन, समाधारहरूलाई दिनु पर्यो अनि समान दृष्टिले हेर्न सिक्नु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण के आफ्नो कर्तव्य के हो, आफ्नो ड्युटी के हो, राइट मात्रै होइन कि। अहिले चाहिँ के छ भने सोसाइटीमा गयो, नेपालको खास गरी सोसाइटीमा एभ्री वान इज डिमान्डिङ राइट्स के, मलाई राइट पुगेन, मलाई यो चाहियो, बट दे डोन्ट फलो अबाउट द ड्युटिज के। ड्युटी के हो उहाँहरूले चाहिँ त्यसलाई इग्नोर गर्न चाहनुहुन्छ। पोलिटिकली नि त्यस्तै भयो हाम्रो, खास गरी यो संविधान सभाको बेला पनि होइन, मान्छेहरूलाई चाहिँ पहिलोचोटि चाहिँ एक किसिमको अभिव्यक्ति गर्ने जस्तो पनि फिलिङ भयो। त्यसले गर्दा ड्युटी भन्दा पनि राइटकै कुरामा राइट कुरा भयो भनेपछि अब यहाँ चाहिँ के भने कर्तव्य र अधिकारको
सम्यक रूपले संयोजन हुनु पर्यो। कर्तव्य पनि त्यति नै महत्त्वपूर्ण छ जति अधिकार महत्त्व छ। अधिकार र कर्तव्य बिच कुनै ठुलो र सानो छैन, किनभने हामी व्यक्तिको रूपमा, मानवको रूपमा संविधानले प्रदत्त गरेको, प्रकृतिले प्रदत्त गरेको अधिकारलाई उपयोग गर्नुपर्छ, पाउनुपर्छ। तर साथसाथै अर्काको नाक पनि मेरो अगाडि अर्काको नाक छ है भनेर हेर्नु पनि पर्छ, जान्नु पनि पर्छ। एकदम सम्यक। डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यसम्म आइपुगेका छौँ र यो बडो सुन्दर संवाद रह्यो, किनभने आज हामीले बेलायतदेखि लिएर तपाईँको अनुभूतिदेखि लिएर नेपाल धेरै ठाउँमा घुमेर तपाईँले गरेका रिसर्चहरूलाई तपाईँले अभिव्यक्त गर्नुभएको छ। एउटा नेपालको सोसाइटी कतातिर गइरहेको छ र कस्तो हुनुपर्छ, यिनी दुई चिजको चाहिँ तपाईँले कविताको माध्यमबाट हो, कविता लेख्दा तपाईँले अघि स्वीकार गरिसक्नु भएको छ कि मैले पहिले ट्राई गरेँ हो यो चाहिँ भनेर भन्ने अर्थमा यसका छान्दिक रूपमा चाहिँ फरक हो। त हामी भावना हेरौँ, यो त शुद्धि अशुद्धि त मिलाउन सकिन्छ, तर मुख्य कुरा के हो भने भावना हो। एउटा अन्तिममा चाहिँ मलाई हाम्रो यो प्रसङ्गमा आएन, म त्यसले लेखेको छैन। जस्तो अब यो जुन रिलिजियस कन्भर्सनकै कुरा पनि टच गर्न सकिन्छ होइन, धर्म परिवर्तनको जुन कुरा छ नि, पश्चिममा बस्दाखेरि के हुन्छ नि, एक दुईजना मानिससँग मेरो चाहिँ यो विषयमा कुरा पनि भइरहेको थियो। जस्तो बेलायत समाजलाई यहाँ हेर्नुहोस् है, बेलायत त नितान्त हामी जन्मजात बाजे हिन्दू भए हुनाले हिन्दू हुँ नि, त्यस्तै गरेर त्यसरी हेर्नुहुन्छ भने बेलायत त क्रिस्चियन कन्ट्री हो नि त होइन। तर तपाईँको 2011 को जनगणनालाई तपाईँले हेर्नुभयो भने 100मा 25% मान्छेले चाहिँ तिम्रो धर्म के हो भन्दाखेरि चाहिँ मेरो धर्म छैन होइन, आम नन रिलिजियस होइन, म धर्मलाई मान्दिनँ भन्ने भावना राख्नु भएन। त्यसको अर्थ ती मान्छेहरू चाहिँ उच्छृङ्खल भने होइन, ती मान्छेहरू पनि आफ्नो एथिकल गाइडेन्समा हिँडेका प्रोफेसनल मान्छेहरू चाहिँ छन्। अर्को 15%ले चाहिँ भन्न चाहन्न भन्यो होइन। अब अरू 1-2% अरू धर्मका मान्छे त्यहाँ भएर जम्मा 59-59% मान्छेले मात्रै त्यो क्रिस्चियनमा डिफाइन गरिरहेको छ होइन। अनि त्यो समाजमा तपाईँले हेर्नुहोस्, अब यो आजभन्दा जस्तो मोतीलाल सिंहको हामी अघि एउटा किताबको हामी पहिला कुरा गरिरहेको थियौँ, त्यति बेलाको समाजमा शनिबार आइतबार चाहिँ तपाईँ चर्च जाने जुन चलन थियो, मान्छे सबै जान्थे नि त। अहिले 100मा कति जान्छन्, 5% पनि मान्छे जान्छ। सारा क्रिस्चियन चर्चहरू भएको ठाउँहरूमा चाहिँ कोही मस्क बनिएको छन्, हाम्रो रेडिङमा भएको हिन्दू मन्दिर पनि त्यो चर्चमा भइरहेको। भनेपछि पश्चिमाहरू चाहिँ रिलिजनले यो तपाईँको जुन एउटा किसिमको धर्मप्रतिको आस्था जुन छ नि, त्योभन्दा पनि मान्छेहरू त्यो बियोइन अरू लेभलमा गइरहेछन्। अनि हाम्रो नेपालमा अलिकति थोरै एक किसिमको चाहिँ त्रास जस्तो के भने तिनी पश्चिमाहरू उहाँ सकिएन, अब नेपालतिर यसो अलिकति, किन हामी त अन्धधुन्ध गर्छौँ नि त, मैले यो चेतनाको कुरा होइन। कोही मान्छेले आफ्नो इच्छाले केही हुन्छ, त्यसमा केही आपत्तिको कुरा भएन। अनि तर चाहिँ अनुकरण भाँति भयो क्या, त्यो रिलिजन पनि अर्काको रिलिजन पनि के भने हामीलाई आधुनिक लाग्यो क्या त्यो होइन। जबकि तपाईँको आफूसँग भएको एउटा विकसित परिष्कृत पुरानो जसलाई तपाईँले कोट्याउनै सक्नु भएन, बुझ्नै सक्नु भइरहेको छैन होइन, कमसेकम बुझेर विश्लेषण गर्ने तपाईँसँग क्षमतै भइरहेको छैन। एउटा कुरा चाहिँ डाक्टर साहबले उठाएको अनि त्यो भएर चाहिँ त्यो मोडर्निटीको अहिले मैले जुन भनिरहेको परिपाटीभित्र यो पनि किन भइरहेको भनेको छ भने त मोडर्न धर्म जस्तो टाइपको मान्छेले यस्तो भइरहेको छ। जबकि पश्चिममा रुचि नै नभएको चिजहरू तपाईँकोमा आएर के भन्छ, जहाँ तपाईँको चाहिँ आध्यात्मिकताको लागि चाहिँ सारा विश्वले हेरिरहेछ होइन, जहाँबाट चाहिँ ज्ञान सिर्जना भइरहेछ, जहाँबाट चाहिँ तपाईँको मन्त्रहरू भन्नुहोस्, तपाईँको भाषाको अघि हामीले कुरा गऱ्यौँ, हाम्रो कदेखि गेसम्मको एरेन्जमेन्ट, साइन्टिफिक एरेन्जमेन्टको लागि मान्छे खोज्न आइरहेछ। त्यो ठाउँको हामी मान्छे के भयो भने त मैले त्यही भएर भनेको दरबार बेच्दै राख्नु भएको छ, तपाईँ भाडामा बस्न खोजिराख्नु भएको छ भने जस्तो यस्ता चिजहरू पनि आइरहेछन्। त्यसले गर्दाखेरि बुझेर अलिकति आधुनिक हुने कि भन्ने मेरो बिन्ती त्यति मात्रै हो है। आदरणीय दर्शकबिन, न्युज नेपाल टेलिभिजनसँग हामी डाक्टर कृष्णप्रसाद, उहाँले कृष्ण अधिकारी लेख्नुभएको छ, कृष्णप्रसाद अधिकारीजीसँग यो संवादमा छौँ र संवादको अन्त्यमा पनि आइसकेको छौँ। अन्तिममा उहाँले धर्म परिवर्तनको कुरालाई पनि छुनुभएको छ। खासमा धर्म र रिलिजनको बिचको जुन हामीले डिक्सनरीले अहिले चाहिँ अङ्ग्रेजी डिक्सनरीले धर्म र रिलिजन एउटा होइन है भनेर दुईवटा शब्द राखिदिइसक्दा पनि हामी चाहिँ आफू कठमुल्लापन भनौँ के भनौँ, हामीले चाहिँ धर्मलाई र रिलिजनलाई एकै ठाउँमा हेरेका छौँ। र एउटा कुरा सत्य के हो भनेदेखि यदि गोविन्द शरण उपाध्याय क्रिस्चियन बन्न चाहन्छ, मुस्लिम बन्न चाहन्छ भने म पढा लेखा छु, मेरो राइटको कुरा हो, म बन्न सक्छु। तर सामान्यतया कि मोडर्निटीको नाममा साथसाथै केही प्रलोभन दिएर खास गरी चाहिँ जातीय रूपमा तिमी चाहिँ विभेदमा परेका छौ, क्रिस्चियन बन्यौ भनेदेखि तिमीहरूलाई विभेद हुँदैन भन्ने जस्ता प्रलोभन हुने एक तरिकाका, यिनी प्रलोभनमा पारेर यदि कुनैको धर्म परिवर्तन गरिन्छ भने नेपालको संविधानले त्यसलाई रोकेको छ, त्यसो गर्न पाइँदैन। साथसाथै परिवर्तन गर्ने जसले परिवर्तन गरेका छन्, धर्म परिवर्तन गरेका छन्, उनीहरूलाई के आफ्ना मौलिक शास्त्रहरूको
दर्शनहरूको ज्ञान भएर तीबाट चित्त नबुझेर धर्म परिवर्तन गरेको हो त भनेर सोच्ने हो भने आदरणीय देशयोगिन त्यसको उत्तर हामीसँग छैन। नेपालको 80% चेपाङ समुदाय चाहिँ धर्म परिवर्तन गरिसक्यो, तर 90% अहिले पनि 90% चेपाङहरू साक्षर छैनन् भनेपछि सिधै देखिन्छ यसमा चलखेल छ भन्ने कुरा। र यही धर्म संस्कृति चिन्तनका साथमा यो संवाद हाम्रो यहीँ सकिन्छ। डाक्टर साहब, अन्तिममा केही दर्शक न्युज नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई केही अन्तिममा केही भन्न छ यहाँको भनेदेखि? पहिलो कुरा त अङ्ग्रेजीमा डिस्क्लेमर भन्छ के, जुन न्युज नेपालका दर्शकहरू हुनुहुन्छ, किनभने यो आधुनिकताको बाढीले सबैलाई छोइनिरहेछ होइन। फेरि मैले के भन्नु चाहिरहेको छैन भनेदेखि चाहिँ तपाईँले चाहिँ अरू चिजहरू पनि उपयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्, त्यसमा केही छैन भन्ने मात्रै हो। तर कसैलाई संवेग परेर कसैलाई चित्त भनौँ न ठेस पुर्याउने दृष्टिकोणले त्यो गरे त होइन, आफ्नो मनमा लागेको अलिकति अभिव्यक्ति चिजहरू हुन्। तैपनि हामीसँग भएको चाहिँ आफ्नो अस्तित्वलाई पनि संरक्षण गरौँ, हामीसँग धेरै छ चिजहरू छ भन्ने सन्दर्भमा मैले यो चाहिँ गरिरहेको छु। आशा छ यहाँले चाहिँ यो कार्यक्रम हेर्नुहुनेछ अनि रुचाउनु हुनेछ भन्ने छ। केही सुझाव भयो भनेदेखि हाम्रो टेलिभिजनको कार्यालय मार्फत चाहिँ यहाँले पठाउनु होला। र यो आज यहाँ निम्ति आएर जुन मेरो एउटा म वास्तवमा जीवनमा यो कवितै नलेख्ने मान्छे, साहित्य नलेख्ने मान्छे, त्यसमा पनि यो छन्द त मैले गरेकै छैन आफ्नो परिमा भएको, तर आफ्नो चाहिँ जुन चाहिँ एउटा भावना यहाँ राख्नु खोजिरहेको थिएँ त्यसमा रहेर हामी जुन छलफल गर्ने मौका दिनुभयो हाम्रो टेलिभिजन परिवार अनि खास गरी हाम्रो चाहिँ प्रस्तुताज्यू डाक्टर गोविन्द शरणजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकबिन, आजको यो विजडम मिसन संवादलाई हामी धर्म, संस्कृति, ज्ञान, विज्ञान, चिन्ता, अनुभूति साटासाट गर्दै अन्त्य गर्न चाहन्छौँ। र यस विषयमा यहाँहरूका केही प्रश्न छन्, केही जिज्ञासा छन्, केही सुझाव छन् भनेदेखि टेलिभिजनको तलको इमेल अथवा स्क्रोलिङमा रहेको नम्बरमा त्यो हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको बारेमा हामी पक्कै पनि तपाईँको त्यो सजेसनलाई, त्यो अनुभूतिलाई पुनः समेट्नेछौँ। र आज यो कार्यक्रमबाट प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै, खास गरी पुनः दोहोऱ्याए अक्सफोर्ड युनिभर्सिटीमा सिनियर रिसर्चका रूपमा कार्य गरिरहनुभएका कृष्ण अधिकारीजीले यहाँ बडो हृदयतापूर्वक मित्रता भावले यहाँ आएर मेरो आमन्त्रणलाई स्वीकार गरेर न्युज नेपाल टेलिभिजनको माध्यमबाट आफ्ना केही विचारहरू राखिदिनु भयो, अनुभूति राख्नुभयो। उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। हवस् त, नमस्कार।